शब्द शक्ति हो, भाव प्रेरणा हो, अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस्, एकैछिन हराउँ। नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिवारा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तुता घनश्याम पथिक सदाझैँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र कविताको साथमा। हजुर, कार्यक्रम शब्द श्रवणमा हामीले निरन्तर तराजुमा प्रेम उपन्यासलाई वाचन गरिरहेका छौँ। नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ हामी रेडियो वाचनको रूपमा कार्यक्रम शब्द श्रवणमा। तराजुमा प्रेम उपन्यासका श्रृङ्खलाहरू तपाईँहरूले निरन्तर सुन्दै आइरहनु भएको छ। यसका लेखक पबिन दाहाल हुन् भने यसलाई बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो। हजुर, गत हप्ता हामीले जहाँ पुर्याएर तराजुमा प्रेम उपन्यासलाई छोडेका छौँ, आज हामी त्यहीँबाट अगाडि बढाउने जमर्कोमा जुटेका छौँ। प्रस्तुत छ उपन्यास तराजुमा प्रेम, लेखक पबिन दाहाल। सिटमा सम्हालिएर बसेँ। केही बेरपछि ट्रेनले लामो आवाज दियो, खटखट गर्दै अघि बढ्यो। आँखा चिम्म थिए, मन बत्बत बोलिरहेको थियो। मेरो उदासपूर्ण यात्रालाई लिएर रातले क्रमशः फन्को मार्दै थियो। भोलिपल्ट बिहान 11:30 बजे इलाहाबाद स्टेसनमा ट्रेन रोकियो। तिर्खाले मुख सुकेको थियो। बाहिर गएँ, स्टेसन छेउको एउटा पसलमा पसेर पानीको बोतल लिएँ। त्यही छेउमा उभिएर मुख धोएँ, बचेको पानी पिएँ। राति 9 बजे आनन्द विहार स्टेसन दिल्ली पुगेर ट्रेन रोकियो। 25 घन्टापछि एक्लो र पीडादायी यात्रा सकेँ। अर्को समस्या र चिन्ता थपिएको थियो। रात छिपिँदै गएको छ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मानिसको भिड। म अलमल्ल परेको थिएँ। रिमरिम पानी परिरहेको थियो। आउने जाने र ट्रेन कुर्ने यात्रुले भरिएको थियो स्टेसन। कुनै कुना रित्ता देखिन्नथे। सबै यात्रुहरू कमसेकम आफूलाई सुरक्षित बनाएर बसेका देखिन्थे। के गर्ने, कसो गर्ने, अस्पष्ट निर्णयसँगै बाहिर गएँ। ट्याक्सीको ताना तान र अटो रिक्साको घुइँचो छिचो लिएर एउटा ट्याक्सीलाई सोधेँ, गुडगाउँ पुग्न कति समय लाग्छ यहाँबाट? घडी हेर्दै भन्यो, रातको समय छ, ट्राफिकमा फँसिएन भने 1 घन्टा त लाग्छ। मेरो लागि 1 घन्टा धेरै नै थियो। होटेल या लजमा अबेर राति पुगेको मान्छेलाई इन्ट्री दिन्छ या दिन्न थाहा थिएन। कहाँ कहाँ छन् लज, कतै रिसर्च पनि गरेको थिइनँ। योजना बनाएँ, ट्याक्सीवालाकै सहारा लिएर कुनै लजसम्म पुग्छु, त्यहीँ रात बिताउँछु। फेरि एकपल्ट प्रज्ञालाई आफू दिल्ली पुगेको कुरा जानकारी गराउन मन लाग्यो। सोचेँ कतै वर्षाको बारेमा कुनै अपडेट भयो कि, तर आफूसँग कुनै भारतीय सिम कार्ड थिएन। फेरि प्लेटफर्मतिर पसेँ, कतै फोनको सुविधा छ कि भन्दै यताउता हेरेँ। मेरो पछिल्लोतिरबाट एउटा नेपाली गएको देखेँ, ढाका टोपी लगाएको, मङ्गोलियन अनुहारको देखिन्थ्यो। म बिरानो शर्मा एक्लो बेसहारालाई एउटा नेपाली अनुहार देख्दा आफ्नै घरको सदस्य भेटेजै लाग्यो। आफ्ना हात रोक्नै सकिनँ, हात उठाउँदै बोला, हेलो दाई। फनक्क टाउको घुमाएर हेऱ्यो र सोध्यो, मलाई बोलाउनु भएको? म नजिक गएँ, औपचारिक कुरा भयो। उनी दिल्लीमै काम गर्ने मजदुर रहेछन्, पोखरा घर बताउने उनी। घर फर्किँदै थिए, मैले आफ्नो समस्या देखाउँदै एकल फोन गर्न मोबाइल मागेँ। खल्तीबाट फोन निकाल्दै भने, ल लिनुहोस्। आभार प्रकट गर्दै एउटा कुनाबाट प्रज्ञाको नम्बर डायल गरेँ। केही बेर रिङ गएपछि फोन उठाएँ। निद्राको लवजमा भने, हेलो।
प्रज्ञा म शिशिर मेरो आवाज सुनेपछि पुरै चनाखो हुँदै भने ओहो शिशिर कहाँ पुग्यौ म दिल्ली स्टेसनमा छु बल्ल ट्रेनबाट उत्रिएको वर्षा कुनै जानकारी आयो मैले सोधेँ कुनै खबर छैन दिल्ली रौँजेल त्यही गेस्ट हाउसमा बस्ने कुरा छ भन्थे उसो भए ठिक छ भोलि बिहान उसको खोजीमा निस्किने योजना बनाउँदैछु यो मध्यरातमा कहाँ जाने केही निर्णय गर्न सकिरहेको छैन अन्यलमा छु मैले भने उत्तेजित मुद्रामा भने ओहो राजेश दिल्लीमै छ पर्ख है म उसलाई फोन गराउँछु तिमीलाई उसले सहयोग गर्नेछ उसका पछिल्ला वाक्यले कमजोर बन्दै गरेको आशा बलियो भएर आयो मानौँ म लक्ष्य नजिकै पुगेको छु उसले फोन राखे लगत्तै अपरिचित नम्बरबाट फोन आयो राजेशकै हो भन्ने निश्चित थियो फोन उठाएँ शिशिर ल एक काम गर त्यहाँबाट ट्याक्सी लिएर निस्क ट्याक्सीलाई जङ्गपुरा काब्ली होटेलको अगाडि छोड्नु भन्नु म तिमीलाई त्यहीँ भेट्नेछु राम्रोसँग दोहोरो कुरा हुन सकेन सायद ऊ कुनै काममा व्यस्त थियो धन्यवाद भन्दै मोबाइल फिर्ता दिएँ ट्याक्सी स्ट्यान्डतिर गएँ उही ट्याक्सी तैनात थियो राजेशले भनेको लोकेसन बताएँ ट्याक्सी अघि बढ्यो राजेश र प्रज्ञा तिनै मानिस हुन् जोसँग क्याफेमा भेट भएको थियो तर उनीहरूले मलाई देखाएको आत्मीयता र मित्रतालाई अर्को जन्मसम्म नबिर्सने भएँ भगवान्ले एउटा चिज खोसे पनि अर्को खुसी कुनै न कुनै माध्यमबाट तयार गरेका हुन्छन् रे सायद मलाई पनि विशालको ठाउँमा नयाँ साथी दिलाएका थिए कोही साथीहरू जीवनभर साथ भएर पनि काममा आउँदैनन् कोही एक पल भेट भएर जीवनभरिलाई काम आउँछन् यही होला सत्य मित्रताको परिचय ट्याक्सी चालक एउटा पन्जाबी थियो काब्ली होटल नजिकै पुर्याएर ट्याक्सी रोक्दै भन्यो लो आगया आपका मन्जिल मनमनै भने तँलाई के थाहा मेरो मन्जिल कहाँ हो भनेर गाडीबाट निस्किएर उसलाई पैसा दिँदै गर्दा पछाडिबाट मेरो कानमा कसैले हात राख्यो यसो फर्किए राजेश रहेछ उसलाई देख्ने बित्तिकै विचलित मनका भावना जुरमुराएर आए मलाई देखेर केही बेर मेरो अनुहारमा हेर्दै भन्यो यो के हुलिया बनाएको यार के भयो थाहा नै भएन कतिखेर उसको छातीमा टाँसिन पुगेछु स्तब्ध हुँदै भने खै राजेश आफूले आफैलाई बिर्सिएको धेरै भयो कस्तो भएँ आफैलाई पत्तो छैन केही बेरपछि हात समाउँदै भन्यो जाउँ हिँड बाँकी कुरा कोठैमा गरौँला एउटा गल्ली हुँदै आफ्नो कोठासम्म पुर्यायो सानो अनि साँघुरो कोठा दुई दुई साइडमा दुईवटा बेड एक कुनामा डाइनिङ टेबल लाग्यो ऊ एकदम खुम्चिएर बसेको छ परिश्रम गर्न घर छोडेर हिँडेको एउटा परदेशीको भौतिक स्थिति साँघुरो हुनु स्वाभाविक हो राजेशले मतिर फर्किँदै भन्यो शिशिर यस्तै छ मेरो बसाइ नजिकैको कुर्सीमा बसायो आफू एउटा कोठाभित्र पस्यो त्यो किचन हुनुपर्छ भन्ने अनुमान लगाएँ अगाडि सानो टेबलमा टिभी चलिरहेको थियो त्यतै आफ्ना नजर ठोकिए जी म्युजिक च्यानलमा श्रेया घोषालको एउटा गीत बजिरहेको थियो अपने करम की कर आदय कर दे इधर भी निगाह सुन रहा है न तू रो रही हूँ मैं यो गीत सुनेर आँखा रसाए गीतमा देखिए कि पात्रका ठाउँमा वर्षालाई देखेँ झन् बेचैनी सुरु भयो कहिले उज्यालो होला र वर्षाको खोजीमा निस्कुझै भए राजेशले किचनबाट खाना लिएर निस्कियो नजिकैको डाइनिङ टेबलमा राख्यो मलाई बाथरुमतिर इसारा गर्दै भन्यो लजाऊ फ्रेस भएर आऊ अनि खाना खाउँला उठेर बाथरुम पसेँ हातमुख धोएर निस्किएँ खाना पस्किँदै भन्यो अमेरिकामा जस्तो सुसम्पन्न बसाइ छैन हाम्रो त मैले भने भौतिक सुविधा ठुलो होइन राजेश मन सन्तुष्ट भयो भने जहाँ पनि मिठो हुन्छ जीवन गोभीको तरकारी दाल भात अनि आँपको अचार अघिल्लो दिनबाट रित्तिएको थिएँ पस्किए जति सबै सकाएँ ऊ एकोरो बोलिरहेको हुन्थ्यो मलाई उसका प्रश्नभन्दा फाल्तु बोल्न मन लाग्दैनथ्यो त्यसै पनि वर्षाको यादले आवश्यकताभन्दा धेरै अमिलो भइसकेको थिएँ मेरो मौनता देखेर सशङ्कित हुँदै सोध्यो शिशिर भर्खरै युएस गएका होइनौ र तिमी अचानक के पर्यो त्यस्तो यहाँसम्म आउने फिक्का मुस्कान देखाउँदै भने राजेश गएको त युएस थिएँ तर नियतिले मलाई धेरै टाढा लगेर पछारेछ थाहा नै पाइनँ खाना खाएर फेरि उही चियरमा आएर बसेँ ऊ पनि आएर बेडको छेउमा बस्यो मतिर फर्किँदै भन्यो समस्या निकै जटिल झैँ लाग्यो के भयो मलाई सुनाऊ केही हल्का हुनेछौ मैले उसलाई सबै कुरा भन्नै थियो उसलाई र प्रज्ञालाई काठमाडौँको जमलमा भेटेको घटनादेखि यता दिल्लीसम्म आउनुका सबै यथार्थ सुनाएँ मेरा कुरा सुनिसकेपछि ठुलो सुस्केर हाल्दै भन्यो मलाई विश्वासै लाग्दैन यार आजको 21औँ शताब्दीमा आएर पनि मानिस यति सङ्कुचित बन्छन् भनेर कुन मानसिक सङ्कीर्णताको कुपोषित रहेछ उसको परिवार के यही हो आफूलाई प्रतिष्ठित कहलाउनेहरूको मानसिक स्तर अनि चेतना चलो वर्षाको बाउ पुरानो संस्कार र संस्कृतिले जेलिएका रहेछ रे तर उसका दाई कुन बौद्धिकताको खोल ओढेर बसेका छन् यार
जो आफूलाई डाक्टरीको उपाधि दिन्छ अनि लन्डन जस्तो विकसित मुलुकमा बसेर आएको अर्को व्यक्तिले कुन साँगुरो सभ्यता सिकेर आयो आजको युगमा पनि विवाह जस्तो कुरा अरूको दबाबले हुन्छ र उनीहरूले आफ्नै चेलीबेटीमाथि विद्रोहको भावना विकास गरे आफ्नै मानसिक स्तर र सोचलाई व्यङ्ग गरेका छन् छि मलाई त दया लागेर आयो उनीहरूमाथि ऊ मेरो कित्तामा उभिएर उसको परिवारमाथि आक्रोश पोखिरहेको थियो जति आक्रोश देखाए पनि आखिर जे नहुनु थियो भइसक्यो अब के गर्ने हामीले ठोस निर्णय लिनु थियो मेरो अनुहारतिर फर्किँदै भन्यो खैर जे भयो भयो अब कसरी अघि बढ्ने के सोचेका छौ तिमीले मैले भने वर्षा बिनाको जीवन अति कठिन लाग्छ राजेश म वर्षालाई टपक्क टिपेर हिँड्न चाहन्छु मेरो अन्तिम लक्ष्य अनि गन्तव्य त्यही हो जति तिमीले सोचेका छौ त्यति सहज होला र सहज त कहिले भयो र मेरो जीवनमा यहाँसम्म आइपुग्दा पटक पटक मरेको छु शरीरमा दुई थोपा रगत रौँजेल म वर्षाका लागि बाँच्न चाहन्छु आवश्यक परे उसैका लागि मर्न चाहन्छु मेरो प्रतिक्रिया सुनेर तर्सिँदै भन्यो के लाग्छ तिमीलाई वर्षाले पनि तिम्रै नजरले हेरेकी छे यो सम्बन्धलाई सोचेका छौ वर्षा फेरि तिम्रो कित्तामा आउन सक्छ धेरै अघि बढिसकेकी छे के फर्किन सक्छ त्यहाँबाट ऊ मैले भने मलाई पूर्ण विश्वास छ यार मेरो प्रेममाथि अनि वर्षामाथि यदि उसले कुनै कठोर निर्णय गरेर मेरो कित्तामा उभिन चाहिन भने ठिकै छ म उसलाई स्वतन्त्र छोडिदिन्छु उसकै मुखबाट प्रत्यक्ष सुन्न चाहन्छु अब तिमीलाई साथ दिन सक्दिन भनोस् मेरो कुरा सुनेर भावुक हुँदै भन्यो प्रेम साह्रै जटिल विषय हो शिशिर तैपनि चिन्ता नगर भोलि बिहानै तिम्रो प्रेमको खोजीमा निस्कौँला म तिमीहरूलाई मिलाउन हरदम कोसिस गर्नेछु उसका दुई शब्दले बेसहारा मनलाई रात दिलायो रात छिप्पिदो थियो 11 बजिसकेको थियो मलाई सुत्ने व्यवस्था मिलायो अर्को बेडमा गएर सुत्दै भन्यो शिशिर आफूलाई धेरै अमिल्याउने काम नगर जे लेखेको हुन्छ किस्मतमा त्यो पुगेर छोड्छ नियतिलाई कसले रोक्न सक्छ र यो संसार यसरी नै चलेको छ हामीले पनि यसरी नै चल्दै जानुपर्छ यहाँ कुनै कुरा सहज छैन सजिलोसँग कसैलाई न्याय मिल्दैन यो समाज यो परिवेश कहीँ कतै निष्पक्ष छैन आफ्नै आँगनमा हिँड्दा पैतालामा किला ठोकेर हिँडेको अनुभूति गराइन्छ अर्काको आँगन टेक्न खुट्टा काटेको अनुभूति त भइहाल्छ नि जसरी मर्न कठिन छ बाँच्न झन् धेरै कठिन छ हाम्रो कर्तव्य हो कोसिस गर्ने बाँकी उसकै हातमा छोडिदिनुपर्छ जसले रचेको छ यो सृष्टि ऊ सुत्यो म निदाउन सकिनँ बिहान भयो फेरि अर्को बिहान हरेक बिहानले मेरा जीवनका रित्ता दिन लिएर आउँछन् सोही क्रममा एका बिहानै उठेर कामना गरे आज त वर्षालाई आफ्नो अगाडि देख्न पाऊँ राजेश उठेर मेरो अनुहारतिर हेर्दै भन्यो जाऊ फ्रेस भएर आऊ आफ्नो हुलिया हेरेका छौ कमसेकम वर्षाले चिन्न सक्ने त भएर आऊ उसका शब्द सुने आफूलाई हीन पाएँ मौन समर्थन गरेँ स्वाभाविक थियो असफल प्रेमले ल्याएको विचलन मेरो अनुहारमा छरपष्ट देखिन्थ्यो कयौँ दिनबाट ननुहाएको शरीरमा आँसु र पसिनाले भिजेका कपडा अव्यवस्थित फुङ्ग उडेको रूप नमिलेको कपाल दारी जुगा कुनै व्यवहारिसे बहुलाभन्दा कम देखिन्नथे सात बज्न लागेको थियो ट्याक्सी लिएर हामी गुड गाउँको यात्रामा निस्क्यौँ मन अनेकौँ सवाल जवाफमा व्यस्त थियो कुनै गतिलो योजना थिएन वर्षालाई भेटेपछि उत्पन्न सम्भाव्य परिस्थितिको सामना कसरी गर्ने अलिकति डर अलिकति उत्साह अलिकति कौतूहलता विचलित मन झनै अनियन्त्रित हुँदै गएको थियो विभिन्न कल्पनाले आफूलाई झनै कमजोर बनाउँदै थिए यद्यपि धेरै भरोसा थियो वर्षाको कमसेकम ऊ मेरो साथमा उभिनेछ त्यही मेरो लागि सबैभन्दा ठुलो ताकत हुनेछ 8 बजे ट्याक्सी साई गेस्ट हाउस अगाडि पुगेर रोकियो जब मेरो दृष्टि गेस्ट हाउसमा पुगेर ठोकियो म राजेशलाई छोडेर निकै अगाडि बढेँ भनौँ मेरा पाइला झनै लामा हुँदै गएका थिए उता राजेश ट्याक्सीलाई बिदा गरेर मेरो पछि आउँदै थियो मन्द हावाको स्पर्शले मलाई वर्षाकै सुगन्ध दिलाएर गए चाहिँ लाग्थ्यो समग्र गेस्ट हाउस परिसर मलाई प्रिय लागेर आयो किनकि त्यहाँ कसैको अस्तित्व थियो मेरो प्रेम थियो जहाँ आफ्नो प्रिय मान्छे हुन्छ त्यो ठाउँको महत्त्व अर्कै हुन्छ फट्टाफुट्टा गाडी गेस्ट हाउसबाट निस्किने अनि भित्र पस्ने क्रम देखिन्थ्यो प्रत्येक गाडीमा देखिने अपरिचित मानिस मेरा आँखामा वर्षा बनेर आइदिन्थे उनीहरूका अनुहारले वर्षाकै जलको दिलाएर जान्थे प्रत्येक अनुहारमा मैले वर्षालाई खोजिरहेको थिएँ ठुलो
ठूलो सङ्घर्षपछि आफूलाई वर्षाको नजिकै पाएको महसुस गरेँ। दुःखको पहाड फुटाएर यहाँसम्म आइपुगेको अनुभव गरेँ। लाग्यो जीवनको महत्त्वपूर्ण स्टेप चढेको छु। जब कुनै चिज आफूबाट टाढा हुन्छ अनि त्यसको गरिमा उत्ति नै बढेर जान्छ। मेरो लागि वर्षाको महत्त्व हमेसा उस्तै थियो। गेस्ट हाउसको कम्पाउन्डभित्र गेटभित्र पसिसक्दा आङ वात्तै फुलेर आइसकेको थियो। उत्साहित र उत्तेजित मुद्रामा चारैतिर नजर घुमाइरहेको थिएँ। कहाँदेखि कहाँसम्म म कसरी आइपुगेको छु? यी सारा दुःख उसको अगाडि फिजाउन व्यग्र थिएँ। उसँग बिछोड भएका दिनपछि म कसरी बाँच्दै आएको छु? सायद मेरो हुलिया देखेर महसुस गर्ली अनि रुँदै मेरो अँगालोमा टाँसिएर भन्ली, शिशिर लैजानुहोस् मलाई आफ्नै दुनियाँमा, एक एक पल हजुरकी भएर बाँच्न चाहन्छु। यस्तै यस्तै कल्पनामा डुबिरहेको थिएँ। म भित्रको विचलन देखेर राजेशले कानमा हात राख्दै भन्यो, शिशिर आफूलाई कन्ट्रोल गर है, समस्या झन् चर्किन सक्छ, किनकि वर्षाको पति साथमा हुँदा हामीले संयम अप्नाउनु पर्छ। सकभर उसलाई हाम्रो बारेमा जानकारी नहुँदै वर्षासँग सम्पर्क गर्नुपर्छ। उसले मलाई सतर्क गराइरहेको थियो, यद्यपि मलाई कसैको परवाह थिएन। यो निष्प्राण शरीरमा धेरै ऊर्जा पलाएको मानौ संसारलाई परास्त गरेर मेरी वर्षा लिएर जान्छु। राजेश अगाडि थियो, सरासर गएर गेस्ट हाउसको रिसेप्सनमा बसेको एउटा युवकसँग कुरा गर्न थाल्यो। उसले भन्यो, नेपालबाट आएका एक नवविवाहित जोडी यहाँ बसेका छन्, उनीहरूलाई भेट्न आएका हुँ। कृपया खबर गरिदिनुहोस् या उनीहरूको बारेमा केही जानकारी दिनुहोस्। दुवैजनाको मुखमा हेर्दै हाम्रो परिचय माग्यो। राजेशले हामी उनीहरूको साथी भएको जानकारी दियो। कम्प्युटरतिर एक नजर माऱ्यो, प्रश्न गर्यो, वर्षा बराल र नितेन शर्मा? राजेशले टाउको केही इसाराले हो भन्यो। पहिलोपल्ट थाहा पाएँ केटाको नाम नितेश शर्मा रहेछ भनेर। उसले फेरि हामीतिर हेर्दै भन्यो, सरी तपाईँहरू ढिला हुनुभयो, उनीहरू त आज बिहानै फाइनल पे गरेर निस्किसके। म खस्रङ्गमै एकैछिनमा शरीर गलेर आयो। पलभरमै आकाशबाट भुइँमा पछारिए चाहिँ भए, यति धेरै मेहनतमा आगो लागे चाहिँ भयो। हिजो बेलुका यही गेस्ट हाउसमा गेट टुगेदर पार्टी राखेको थियो नितेन शर्माले। ऊ यहीँ मेदान्त हस्पिटलमा कार्यरत छ, उसकै साथीभाइको जमघट थियो। यस्तै यस्तै के भन्दै थियो रिसेप्सनिस्ट। मैले बाँकी केही सुन्न सकिनँ। मेरो मानसिक स्थिति अनियन्त्रित भइसकेको थियो। आक्रोशले मुटु फुट्ला चाहिँ भएको थियो। मेरी वर्षा टिपेर पार्टी गर्दै हिँडेको छ, भेटेँ भने एकै छाकमा सिद्ध्याइदिन्छु। कुनै सम्पर्क नम्बर भइदिन आग्रह गर्यो राजेशले। उसले नितेन शर्माको फोन नम्बर दियो। हामी गेस्ट हाउसबाट बाहिर निस्क्यौँ। अनेक सङ्घर्षपछि आफूलाई वर्षा समक्ष पुर्याएको थिएँ, तर उसलाई देख्न नपाई फेरि नियतिले वर्षाबाट टाढा लगेर पछाऱ्यो। अब उसलाई कहाँ खोजौँ, कहाँ भेटौँ, कुनै ठेगाना छैन। कहाँ कहाँ जाउँ यो रित्तो मन बोकेर, कति भौतारियौँ यो अभागी खप्पर लिएर। कहाँ छ मेरो प्रेमको निष्कर्ष, कहाँ छ यो वैराग्यको किनारा, कहाँ छ मेरो सफलता? आखिर किन मलाई समयले छलिरहेको छ यसरी? मेरा सम्पूर्ण मांग पेशी शिथिल भएर आए, त्यहाँबाट एक पाइलो चल्न मन लागेन। राजेशले मेरो प्रतिक्रिया देखेर अँगाल्दै भन्यो, मन सानो नबनाऊ शिशिर, यही कतै होलान् उनीहरू, फोन गरेर पत्तो लगाउँला। मैले भने, मेरो हिम्मत टुट्दै गयो। राजेश, सायद मेरो किस्मतमा वर्षा नामको खुसी लेखेकै छैन। ऊ सम्झाउँदै अघि लाग्यो, म लरबराउँदै उसको पछि पछि हिँडेँ। राजेशले नितेन शर्मालाई फोन लगायो, मोबाइल अफ थियो। निकै बेर कोसिस गरियो, कसै गरी सम्पर्क हुन सकेन। 9 बजिसकेको थियो। दिल्लीको जनजीवनसँगै गर्मी बढ्दै गएको थियो। ओठ मुख च्याप च्याप सुकिरहेका थिए। अमिलो मन लिएर मेन रोडसम्म पुग्यो। राजेशलाई अफिस जान पनि ढिला हुँदै गएको थियो। मैले भने, राजेश तिम्रो अफिस ढिला हुन्छ, जाउँ कोठामा। शिशिर तिमीलाई यो हालतमा छोडेर म अफिस जान्न, 1-2 दिन नजाँदा केही बिग्रन्न, बरु कुनै बहाना बनाएर बिदा लिउँला। आज दिनभर उसले मेरो साथमा बिताउने घोषणा गर्यो। केही बेरपछि मेरो हात समाउँदै भन्यो, जाउँ केही खाउँ, भोक लाग्यो। एउटा रेस्टुरेन्टभित्र पस्यौँ। उसले आलु परौठा अर्डर गर्यो। म टेबलको एक छेउमा टाउको समातेर बसेँ। खाना आउनु अगाडि फेरि राजेशले बसेकै ठाउँबाट फोन लगायो। यसपटक फोन लाग्यो, निकै बेर रिङ गयो तर फोन उठेन। मानु ऊ हाम्रो उपस्थितिबाट भागिरहेको छ। फेरि केही बेरपछि फोन लगायो, यसपटक फोन उठ्यो। रुखको आवाजमा भन्यो, हेलो। राजेशले सोध्यो, वर्षालाई पाउन सक्छु? को हो तपाईँ? उच्च आवाजमा बोल्यो, म उसको साथी दिल्लीबाट। उनले त कुनै जिकिर गरेकी छैनन्, दिल्लीमा कोही साथी छन् भनेर। ऊ प्रश्नमाथि प्रश्न गर्दै थियो। अन्त्यमा अन्कनाउँदै वर्षालाई फोन दियो। वर्षाले खस्रो आवाजमा भने, हेलो। उसको पहिलो हेलो सुन्न नपाउँदै मुटु गाँठो परेर आयो। यता राजेश बोल्दै गयो, वर्षा के हो, विवाह गरेर हामीलाई बिर्स्यौ नि, हजुरलाई मैले चिनिनँ नि, कहाँ चिन्छौ त अब।
हामी सबै बिराना भइसक्यौँ। सिचुएसन नै यस्तै भयो, केही भन्ने समय नै मिलेन। तर मैले अझै चिनिनँ हजुरलाई, ऊ भन्दै थिए। राजेशले आफ्नो परिचय खुलाउँदै भन्यो, म राजेश हुँ, हाम्रो याद अलिकति पनि आएन है तिमीलाई। राजेश नाम सुन्ने बित्तिकै ऊ मौन भई केही बेरपछि किलकिलेमा आवाज अड्काउँदै भने, राजेश सम्झिन त के नै बाँकी राखेर मैले, मेरो स्मरणमा भए जति सबै थोक सम्झेँ। एनिवे अहिले कहाँ छौ, राजेशले सोध्यो फाटेको आवाजमा। भने एयरपोर्टमा छु, केही बेरपछि काठमाडौँ जाँदैछु। बोल्दा बोल्दै फोन कट्यो, त्यसपछि सम्पर्कै हुन सकेन। फोन लाउड स्पिकरमा थियो, वर्षाको पिर र तडप आवाजमा प्रष्ट बुझिन्थ्यो। उसका प्रत्येक शब्द मेरो मुटुमा आएर थर्किन्थे। जे जति ममा बितेको थियो ऊभित्र पनि त्यति नै पीडा थियो। मभन्दा कम विचलित थिइनँ ऊ, म स्पष्ट भइसकेको थिएँ। बोल्न मन थियो, मेरो उपस्थिति देखाउनु त्यहाँ सान्दर्भिक थिएन, तसर्थ आफ्नै मनगाँठो पर्नु मेरो व्यवस्था थियो। म केही बेर बोल्नै सकिनँ। उसको आवाजले मलाई पनि भित्रैबाट गलायो। मैले भने, राजेश म आजै काठमाडौँ जान चाहन्छु। मेरो कुरा सुनेर ऊ मौन भयो। अर्डर पनि आइसकेको थियो, मलाई एकरति खान मन भएन। मेरो भोक तिर्खा सबै वर्षाको एउटा आवाजले मेटिएको थियो। अब मलाई कुनै पनि मूल्यमा काठमाडौँ अवतरण हुनु थियो। होटलबाट निस्किने बित्तिकै राजेशले एउटा ट्राभलमा फोन लगाएर सोध्यो, आज काठमाडौँको लागि कुनै सिट छ? तर त्यहाँ पनि निराशा नै हात लाग्यो। भोलिको मात्र छ, त्यो पनि मुस्किलले। यस्तो लाग्यो, वर्षाबाट झनै टाढा हुँदैछु अब। नियतिले मलाई सरस्वती उसको विपरीत चलाइरहेको छ। जसरी दुई चुम्बक विपरीत अवस्थामा छन्, कुनै गतिलो उपाय छैन उसलाई नजिक भएर पछ्याउने। म लाचार भएर उसँगको दूरी बढाइरहेको छु, राजेशले भन्यो। शिशिर अब अर्को विकल्प छैन, तिमी भोलि बिहानको फ्लाइटबाट काठमाडौँ जाऊ। लामो सास तान्दै भने, अर्को विकल्प पनि त छैन, अब त्यसै गर्नुपर्ला। बिहान राजेश मलाई छोड्न एयरपोर्टसम्म आयो। छुट्ने बेलामा हक गर्दै भन्यो, शिशिर खुसीको खबर सुन्न आतुर हुनेछन् मेरा कानहरू। तिमीहरूको पुनर्मिलन भएको देख्ने मेरो पनि बेहद इच्छा छ, कुटुक्क मन बनाउँदै भने। राजेश समाचार सुखको होस् या दुःखको, जे हुनु छ भएर जाला, तर यो तिम्रो साथ अनि सहयोगले जीवनमा सधैँ सुखको अनुभूति गराउनेछ। नितेन शर्मा र वर्षा काठमाडौँ आएको खबर प्रज्ञालाई देऊ है, मुसुक्क हाँस्दै गुड लक भनेर छुट्यो। अनेकौँ विचार शङ्का र भयले मन चौपट भएको थियो। डर यस अर्थमा कि वर्षाले मलाई उही पुरानो स्थानमा नलिने पो हो कि, अथवा यति दिनसम्म उसको विचार परिवर्तन भएर नितेन शर्माको कित्तामा सहमति पो भयो कि, आफ्नो परिवारकै अस्तित्वका लागि सुलीमा चढेकी वर्षा फेरि मेरो धरातलमा झर्न नसक्ने पो हो कि। म आफै एउटा सूत्र थिएँ उसको लागि, उसका हरेक समस्याको समाधान थिएँ। उसले रोजेको अनि रुचाएको बाटो थिएँ। ऊ आफ्नै बाटोमा हिँड्न चाहन्थे, आफ्नै यात्रा उसलाई मिठो लाग्थ्यो। उसलाई आफ्नो बाटोमा फर्किनु कुनै मेहनत र परिश्रम गर्नुपर्ने छैन, उसो त फर्किनेछ आफूले रोजेको बाटोमा। जसरी खोलाले आफ्नो बाटो बनाएको हुन्छ, हावाले आफ्नो दिशा निर्धारण गरेको हुन्छ। केही पल कसैले थुन्दैमा खोला उल्टो बग्दैन, कसैले छेक्दैमा हावाले बहाव फेर्दैन। मलाई विश्वास थियो ऊप्रति अनि उसको बहावप्रति। यसरी आफैभित्र सवाल जवाफ विचार विमर्श गर्दै प्लेन काठमाडौँ अवतरण भएको पत्तै भएन। कतिखेर आगमन गेटबाट बाहिर निस्केँ त्यो पनि पत्तो भएन। अबका सम्भाव्य योजना र परिणामले मेरो दिमाग फनफनी घुमाइरहेको थियो, जसरी चर्खाभित्र धागो बेरिन्छ। अब के गर्ने, के नगर्ने, कहाँबाट नयाँ योजना सुरु गर्ने, अनि योजना के, कुनै गतिलो आधार पनि थिएन। नितेन शर्माले बसाएको नयाँ घर, पुरानो प्रेमको नयाँ जग बसाउने खास योजना पनि मसँग थिएन। मैले नितेन शर्मालाई बिगारेर आफू र वर्षालाई सपार्नु थियो। जे जस्तै भए पनि अब पछि हट्नु थिएन। मैले यहाँसम्म गरेको सङ्घर्ष व्यर्थै तुवाउनु थिएन। कयौँ दिनदेखि पिल्सिएको मनलाई न्याय दिलाउनु थियो। मैले मेरो पढाइ र घर परिवारप्रति गरेको घात प्रतिघात अनि आफ्नै आत्माको बलिदानको मूल्य चुकाउनु थियो। जुनसुकै मूल्यमा मैले मेरो खोसिएको प्रेम फिर्ता लिनु थियो। योजनामा प्रज्ञा थिए, त्यसैमा दृढ भएँ। प्रज्ञालाई तुरुन्त फोन लगाएँ, दुई रिङमै फोन उठाएर सोधेँ, शिशिर एयरपोर्ट आइपुग्यो? उसको प्रतिक्रियाले यस्तो लाग्यो, राजेशसँग निरन्तर संवादमा छे ऊ, मेरो खबर लिइरहेकी छे। मैले भने, आएँ प्रज्ञा, तर अब कसरी अघि बढ्ने सोच्नै सकेको छैन। कहाँ छे वर्षा, एकपटक बुझ न है। आश्वासन दिँदै भने, चिन्ता नगर, मैले बुझिसकेकी छु। ऊ अनामनगर दिदीको घरमा छे, बरु तिमी पुरानो बानेश्वर आऊ, भेटेर योजनाको बारेमा नयाँ विकल्प तय गरौँला। मलाई त्यही सहाराको खाँचो थियो, त्यही आश्वासनको जरुरत थियो।
ट्याक्सी लिएर पुरानो बानेश्वरतिर लागेँ। गौशाला चोक अनि त्यही गेस्ट हाउस अगाडि पुगेपछि मलाई अतीतको वास्तविकताले फेरि एकपटक पछाऱ्यो। आफूलाई सक्दो सम्हाले बानेश्वर पुगेर नजर चारैतिर घुमाउन लागेँ। मेरा आँखाले प्रज्ञालाई खोजिरहेका थिए अनि मनले वर्षालाई। प्रज्ञाले फोन गरेर भने, शिशिर गोल्डन गेट कलेज अगाडि छु, तिमी त्यहीँ आऊ है। नजिकै सडक छेउमा एउटी युवती स्कुटरमा उभिएर फोनमा बोल्दै गरेको देखेँ। त्यही हो प्रज्ञा, अन्दाज लगाएँ। त्यतै पाइला बनाएँ। टाउकोमा हेलमेट र हेलमेटभित्र रातो सल थोरै देखिएको, कपाल पनि छोपिएको थियो, अनुहार पुरै मास्कले ढाकेको थियो, आँखामा अलिक ठुलो ग्लास थियो। डराउँदै उसको अघिल्तिर परेँ। एकछिन ट्वाल्ल परेर मलाई हेरी, आँखाबाट ग्लास उतार्दै भने, ओहो शिशिर। आफ्नो अगाडि लामा लामा दारी, फुङ्ग उडेको कपाल, सेतम्बे धुलो बोकेर ठडिएको मान्छे देख्दा ऊ तर्सिनु स्वाभाविक थियो। त्यसै पनि भित्र गढेका आँखा, कुहिएको फर्सी जस्तो अनुहार, उसलाई कति पनि विश्वास थिएन शिशिर उसकै अगाडि उभिएको छ भनेर। मैले उसलाई मेरो बितेका समग्र परिस्थिति, म भित्रको विचलित अवस्थाको बारेमा स्पष्टीकरण दिनु जरुरी थिएन। उसले आङ्कलन गरिसकेकी थिए म कुन मानसिक अवस्थाबाट गुज्रिरहेको छु। केही बेरको दृष्टि आदान प्रदानपछि कुनै प्रश्न नगरी स्कुटरको पछाडि बस्न इसारा गरे। प्रेम कति डरलाग्दो र भयानक रोगको उसले महसुस गरिसकेकी हुँदी हो। मैले कुनै प्रश्न गरिनँ, कहाँ जाने, किन जाने, के छ योजना भनेर। म उसकै भरोसामा थिएँ। जहाँ लिएर गए पनि उसले मलाई न्याय दिलाउँछ। म ढुक्क थिएँ। असजिलो मान्दै उसको पछाडि बसेँ। पहिलोपल्ट उसको नजिकै बसेको थिएँ, जम्मा जम्मी एकपटक भेट भएको मानिस। त्यो बेला राम्रोसँग खुलेर बोल्न पनि सकेको थिइनँ। आज उसको पछाडि बस्नुपर्दा केही असहज पक्कै भएको थियो। उसले एकपटक फेरि पुरानो याद ताजा गराई। श्रेयासँग इलाम घुम्न जाँदा उसको पछाडि बसेको थिएँ। उसको शारीरिक महक नसा नसामा सञ्चार गरेको थिएँ। समयले पनि याद गर्न कुनै न कुनै बहाना लिएर आउँदो रहेछ। यहाँ वर्षालाई सम्झिएर फुर्सद नभएको बेला कहाँबाट श्रेयालाई सम्झिनु। स्मृतिका फुलहरू पनि बेमौसमी हुँदा रहेछन्। जहाँ मन लाग्यो त्यहीँ फुल्छन्। कुनै मौसम हेर्दैनन्, कुनै ठाउँ हेर्दैनन्, कुनै अवसर हेर्दैनन्। सेतो पुल पेट्रोल पम्प नजिकै पुगेर स्कुटर रोके। उत्रिँदै भने, ल भन, अब कहाँबाट सुरु गर्ने योजनाको पहिलो स्टेप। यहाँसम्म उसकै भरोसामा आएको म अब आएर मलाई योजनाको सुरुवातको बारेमा सोध्न थालेँ। उसलाई थाहा थियो मेरो योजना अनि चाहना के हो भनेर। जसरी म निसार थिएँ, त्यहाँ पनि निसारता प्रकट गरे। मलाई केही थाहा छैन प्रज्ञा, यति थाहा छ वर्षालाई आफ्नो मुठीमा लुकाएर लान पाऊँ। त्यहाँसम्मको योजना बनाउने जिम्मा तिमीले लिनुपर्छ। मेरो त दिमाग निष्क्रिय भइसकेको छ। मनमा असीमित चाहना छ, दिमागमा कुनै योजना या बहाना बनाउन लायक छैन मेरो दिमाग अहिले। फेरि तिम्रो सम्पर्क भयो? मैले सोधेँ। बिहान फोन गरेकी थिएँ, ऊ अनामनगरमै छे, पर्सि विराटनगर फर्किने कुरा छ रे। मनमा चिसो पस्यो। उनीहरूको दैनिकी देखेर, कहिले दिल्ली, कहिले काठमाडौँ, फेरि विराटनगर। मनमा नै सोचे, सायद वर्षाले नितेन शर्मासँग आदत बनाइसकिछे, खुब मौजमस्तीमा घुम्दैछन् उनीहरू, उसलाई अब मेरो कुनै परवाह छैन। फेरि अर्को मनले सोच्यो, होइन यो हुन सक्दैन। मैले उसको आवाजबाट महसुस गरिसकेको छु, आखिर जसरी विवाह गर्नु उसको मजबुरी बनेको थियो, नितेनसँग जोडिएर घुम्नु पनि अर्को मजबुरी हुनसक्छ। मन सामान्य स्थितिमा फर्किएपछि सोधेँ, अब के छ सजिलो उपाय वर्षालाई भेट्ने? उसले भने, सबैभन्दा पहिला तिमी आएको जानकारी नदी उसलाई तिमी समक्ष लिएर आउँछु, त्यही बेला तय हुन्छन् अगाडिका स्टेपहरू। उसले कस्तो प्रतिक्रिया देखाउँछ उसैमा निर्भर हुनेछ अगाडिको यात्रा। उसलाई पनि हीन पाएँ मैले, किनकि ऊ भन्दै थिए उसैमा निर्भर छ अगाडिको यात्रा। यथार्थ पनि यही थियो। आखिर प्रज्ञाले पनि के नै गर्न सक्थे र, जबसम्म उसले मेरो पक्षमा निर्णय लिन्न मैले सहमति जनाएँ। उसले भने, अलिक तलसम्म जाउँ, तिमीलाई कतै छोडेर उसलाई लिन जान्छु, कुनै बहाना बनाएर ल्याउँछु। उसलाई तिम्रो उपस्थिति थाहा भयो भने कि उसले तिमीलाई भेट्न चाहन्न कि आफूलाई कन्ट्रोल गर्न सक्दिन, तिमीहरूको भेट कुनै एकान्त स्थानमै सहज हुनेछ। उसका तर्कमा दम थिए, मैले सहमति जनाएँ। योजनाअनुसार हामी धोबी खोलाको किनार हुँदै अनामनगरतिर लाग्यौँ। दिन छिपिँदै गएको थियो। सुक्खा हावासँगै खोलाबाट आएको दुर्गन्ध हरक्कै नाकमा पस्थ्यो। त्यसमाथि कच्ची सडक उत्ति नै धुलो खानु परेको थियो। पहिले नै हालत खराब भइसकेको थियो। फेरि दुर्गन्ध र धुलोले बेलुकादेखि रित्तिएको पेट हुलुक्क भएर आउँथ्यो। प्रज्ञा चुपचाप अनि बडो सामान्य रूपले दुर्गन्ध पचाएर गइरहेकी थिए। मानौ उसको नाकले कुनै काम गर्दैन, या त सबै थोक पचाइसकेको छ। एसियन पब्लिक स्कुल अगाडि स्कुटर रोगे। टाउको फर्काउँदै भने, शिशिर यहाँ बस्दै गर है, म उसलाई लिएर 10 मिनटमा फर्किन्छु। उसको 10 मिनटले मेरो मनमा 10 वटा आँधीबेरी चलायो।
यस्तो लाग्यो अब 10 मिनेटपछि मेरो जिन्दगीको सबैभन्दा ठूलो फैसला हुनेछ मलाई यो 10 मिनेट जीवनकै महत्त्वपूर्ण समय लाग्यो हो कुनै समय यस्तो हुन्छ जसले जीवनलाई काया पलट गरिदिन्छ म पनि यस्तै मोडमा छु भन्ने अनुभव गरे आज्ञाकारी बालक चाहिँ स्कूटरबाट झरे आखिर ऊ मेरो खुसीका लागि आफ्ना सबै काम छोडेर मेरो अघि लागेकी थिए मलाई पनि विश्वास थियो हामीलाई मिलाउन उसले जुनसुकै काम छोड्न सक्छ तसर्थ उसको प्रयासको नतिजा सधैँ आशा लाग्दो हुन्थ्यो जसरी उसले वर्षालाई सिँगारेर मण्डपमा बसाएकी थिए त्यो एउटा व्यवस्था थियो अब त्यो मजबुरीमा गरेको पाप सो विवेकले पखाल्न चाहन्थे ऊ त्यहाँबाट गएपछि मेरो स्थिति झनै बेतालको हुँदै गयो उसलाई बिदा गर्न नपाई उसको पर्खाइमा आँखा टोलाउन थाले छटपटिँदै कहिले सडक किनार कहिले स्कुलको कम्पाउन्ड छेउ पुग्न थालेँ पल पल समय ढिलो बिते झैँ लाग्न थाल्यो छटपटाहट बेचैनी र शारीरिक स्थितिले बाटोमा हिँड्नेहरूको दृष्टिमा एउटा निरीह र बेसारा मानिस साबित भइसकेको थिएँ मलाई यो दुनियाँले जुन उपाधि दियोस् म निसङ्कोच थाप्न तयार थिएँ लाज शरम घिन सबै बिर्सिएको थिएँ इज्जत इमान र आफ्नै अस्तित्व दाउमा राखेर आफ्नो अमूल्य प्रेम बचाउन धेरै पटक मरिसकेको थिएँ यस्तालाई तल्लो स्तरको हेराइप्रति कुनै आपत्ति थिएन गुनासो थिएन म जे जस्तो थिएँ आफ्नै लागि थिएँ कसैको हेराइप्रति मेरो प्रतिक्रिया थिएन वर्षालाई नजिकबाट हेर्न मेरा नजर प्यासी बनेका थिए ऊ आउने बाटोभरि व्यस्त थिएँ म कयौँ दिनबाट म भित्र थुनिएर बसेका मेरा असङ्ख्य वेदना र भावना भित्रैबाट मलाई दबाब दिइरहेका थिए म बेलुन्जै फुलिसकेको थिएँ मानौँ विस्फोट हुनेवाला छु कयौँ दिनबाट शोक र सन्तापमा बिताएको म उसको हुन लागिरहेको उपस्थितिमा झनै विचलित हुँदै गएँ हिजो पीडाले विचलित भएँ आज खुसीले शिथिल थिएँ मेरो लागि उसको छाया पनि सुखको मूल थियो जसको कुनै व्याख्या थिएन विश्लेषण थिएन ऊ आफैमा मेरो जीवनको रङ्ग थिए सोच्थेँ उसको अँगालोमा आफूलाई रित्याउँछु पखाल्छु आत्मआलोचना गरेर उसको अगाडि उही पुरानो सम्बन्ध स्थापित गर्छु उही पुरानो शिशिर बन्छु कहिले ओर प कहिले पर गर्दै अनेक विचार बोकेर व्यस्त हुँदै गएँ कसैको प्रतीक्षा गर्नु जस्तो कठिन कार्य केही छैन रहेछ प्रज्ञाले दिएको 10 मिनट समय बितेर 15 मिनट भइसक्यो अझै ऊ फर्किन शङ्काको घेरा झनै तन्किन थाल्यो सोचेँ वर्षाले मेरो उपस्थितिको सुईको पाइ र आउन इन्कार गरे अथवा ऊ घरमा छैन नितेन शर्माले अन्त कतै लिएर गइसक्यो आफैलाई अनि आफ्नो किस्मतदेखि शङ्का लाग्न थाल्यो किनकि जति जति वर्षालाई पछ्याउँदै आएँ उति उति वर्ष टाढा आउँदै गएकी थिएँ यहाँ पनि त्यही प्रक्रिया दोहोरिए झैँ लाग्यो मलाई राम्रोसँग थाहा थियो जीवनमा मैले जे जे कामना गरेँ ती सबै विफल रहे त्यसैले म सधैँको अभागी सधैँको रित्तो प्रत्येक आउने जानेले मेरो मनको ढुकढुकी बढाएर जाने गर्थे केही बेरपछि टाढैबाट धुलो उडाउँदै प्रज्ञा आएको देखेँ स्कुटरको पछाडि वर्षा बसेको अड्कल काटेँ अलिक नजिक भएपछि मेरो अड्कल सही साबित भयो साथमा वर्षा पनि आएकी थिए जब दुवैजनालाई स्कुटरमा देखेँ शरीरका कोष कोषमा एउटा भिन्नै तरङ्ग पैदा भयो शरीरका सारा इन्द्रिय खुम्चिँदै तन्किँदै गर्न थाले उसको आगमन जीवनको सबैभन्दा ठुलो उपलब्धि चाहिँ लाग्यो म उनीहरूले प्रत्यक्ष नदेख्ने गरी कुनोमा उभिएँ लाग्यो एकैपटक कसरी वर्षाको सामना गरौँ प्रज्ञाले नजिकै स्कुटर ल्याएर रोकी आदरणीय श्रोता कार्यक्रम शब्द श्रवणको समय अवधि आजको लागि सकिनै लागेको छ हामी अर्को हप्ता फेरि पनि कार्यक्रम शब्द श्रवणमा तराजुमा प्रेम उपन्यास लिएर उपस्थित हुनेछौँ हजुर आज जहाँ पुर्याएर हामीले तराजुमा प्रेम उपन्यासलाई छोडेका छौँ अर्को हप्ता त्यहीँबाट क्रमशः अगाडि बढाउँदै लैजानेछौँ पक्कै पनि तपाईँहरूले अर्को एपिसोड यानि कि श्रृङ्खला सुन्न छुटाउनुहुने छैन हामीलाई विश्वास छ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु हवस् त नमस्कार यहाँहरूको रात शुभ रहोस्